अनेन जन्यमयन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्नादे अनागं महिमाना सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवा। ॐ राजाधिराजाय प्रसह्यसायिने नमो वयं वै श्रवणाय गुर्महे शामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतो चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे सम्बाहुभ्यां दमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः शेवन्तिका बकुलचम्पकपाटलाब्जैः पुण्णागजातिकरवीररसालपुष्पैः बिल्वप्रवाल तुलसी दलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्याति कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्मि लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यदिरिवातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावादे करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीपुराणपुरुषोत्तमाय नमः। बोले गणपति भगवान को। अन्त्यजी हजुरको छोरीको नाम के हो? अनिसा। अनिसा हो। ल हाम्रो यहाँ 2081 साल 12 महिना 26 गते एकादशीको कर्ता हुनुहुन्छ हाम्रो अनिता दिजु। उहाँकी छोरी हुनुहुन्छ, उहाँका श्रीमान हुनुहुन्छ पूर्णबहादुर श्रेष्ठ। उहाँकी छोरी अनिसा श्रेष्ठ चाहिँ हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको जन्मदिन परेर चाहिँ कति पावन दिन छ हेर्नुहोस्। उहाँको जन्मदिनको शुभकामनाका साथमा यो एकादशीको कर्ता उहाँ हुनुहुन्छ। उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। र अस्ट्रेलियामा रहनुभएका सपरिवारलाई भगवानप्रति अखण्ड भक्ति लागोस्, सुख समृद्धि होस्, उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस्।